New Year ma Kritika all of a sudden said we'll start vlogging. So here we are. And what would be the first vlog? We'll do a room tour. So welcome to our world. In Australia. So we'll go space by space. First of all, let's move on to the kitchen. This is our kitchen. Pretty simple. Kritika lookiरहेछ मेरो पछाडी. On the back, this is where we cook. यो माथिको बत्ती चाहिँ भर्खरै बन्यो, which we really like. त्यही भएर बत्ती पनि अन गरेको लगिन. बिस्तारै स्नो प्रोडक्सन्सको सामान पनि म पछि देखाउँछु, आज चाहिँ देखाउँदिन. आज एकदम भला भङ्गो छ त्यो साइड. आज मिलेको साइड देखाउँछु म. सो यो हामीले पकाउने साइड भयो. अनि मेरो फेभरेट साइड अफ द किचन चाहिँ यो साइड हो. न भाँडा माझ्न एकदम रमाइलो लाग्छ जेन्युइनली नै. त्यही भएर चाहिँ यो चाहिँ मेरो एकदम मेरो फेभरेट साइड भनौँ. इट्स अ प्रिटी गुड सिङ्क टु सिङ्क इन एन्ड टु वास डिसेस. त्यसपछि त अर्को के छ, अर्को फ्रिज अनि स्टोरेज स्पेस जुन कृतिकाले हिजो मिलाएको थिएँ. सो हामी सब मसलाहरू राख्छौँ अनि त्यहाँ पनि मसलाहरू राख्छौँ. हाम्रो बहिनीहरूले पनि सामानहरू राखेको छ यहाँ. त्यहाँ टु अदर गर्ल्स द्याट लिभ्स विथ अस अनि उनीहरूको पनि सामान छ. सो दिस इज आवर पेन्ट्री. नदेखेको साइज. So this is where we cook, but that's all the other things. So rice cooker, microwave, air fryer, pani tataउने सबै चिज त्यहाँ छ. Now that you've seen the kitchen, we'll move on to this space. But before that, let me show you about this space here, what we have. Our life in 4 levels. So हामी जे गर्छौँ थुप्रै चिजहरू यसमा छ. This keeps us grounded. So माथिपट्टि चाहिँ there is a photo frame. अहिले चाहिँ अब 11 बजिसक्यो भएर चाहिँ this is not working. नर्मल चाहिँ यो फोटो फ्रेम हो. यो मेरो एम्प हो, सानो एम्प. पछि बजाएर सुनौँला. हाम्रो स्नोवे प्रोडक्सन्सलाई पपअप इन्टरटेनमेन्टले दिएको टोकन अफ एप्रिसिएसन. सो यहाँनिर चाहिँ फ्यु अफ द थिङ्स द्याट आइभ बिन लकी इनफ टु डु थ्रु आउट दिस इयर. यहाँले दिएको सर्टिफिकेट छ अबाउट मेयर स्टुडेन्ट एम्बेसडर प्रोग्राम. Q1 चढेको सर्टिफिकेट पनि छ. प्लस दिस इज रियली स्पेसल. अस्ति मैले स्टुडेन्ट एक्सिलेन्स अवार्ड जितेको थिएँ, त्यसकै अवार्ड हो त्यो चाहिँ. देन यहाँ चाहिँ वी हेभ काव्यश्री पौडेल. So if you know us, you know Kavya. If you don't know Kavya yet, you don't know us well enough. हामी छौँ यहाँ Q1 मा. Then Rubik's Cubes. So Rubik's Cube को चाहिँ हाम्रो लाइफमा एकदम ठुलो हात छ. त्यो पनि पछि एक्सप्लेन गरौँला. But then यो तल चाहिँ it's about creation and stuff. मेरो म्याजिक गर्नको लागि तास छ. प्लस नेपालबाट अस्ति चाहिँ ल्याइदिनु भएको थियो. So this is my Canon 80D obliterated. तर नेपालमा मैले यो क्यामेरा चलाउँथेँ. पछि पहिला चाहिँ म चाहिँ 750D चलाउँथेँ, त्यो चाहिँ नेपालमै छ. बट दिस क्यामेरा इज हियर. एन्ड कृतिकाको चुटके क्यामेरा इन्स्ट्याक्स इभो. देन मेरो एक्सिलेन्स अवार्डको सर्टिफिकेट प्लस हाम्रो कुत्ता. देन बटममा चाहिँ इट्स अ मिक्स ब्याग अफ थिङ्स बट बुक्स जुन हामी कहिले पढ्दैनौँ. त्यसमा चाहिँ मेरो म्याजिककै बुकहरू धेरै छ. यहाँ चाहिँ कृतिकाले हाम्रो मन्दिर बनाएको छ. We have Snowway Productions there, plus Lakshmi Mata, plus Ganeshji, Mahadev पनि हुनुहुन्छ. सबैजना भगवानहरूको हामी मूर्ति फोटो त राख्न सक्दैनौँ, तर सबैजना हामी सम्झिन्छौँ. This is on the east side of this property, so यो चाहिँ हुन्छ नि अलिकति त्यो हिसाबमा पनि मिलेको छ. We have got plants, monstera, and then lavender down there, and aloe vera behind that. मेरो बत्तीहरू ठ्याक्क आफै डिम भइदियो. Such a good time because it's 11:37 p.m. 11:37 मा चाहिँ I've set up all of the lights to go. Why 37? I don't know. That's why. The analog kills up. So now I'll show you my corner. I'm learning to vlog, so म यता धेरै हेरेर हुन्छ होला. यो चाहिँ मेरो स्क्रिन हो. I'm just checking the framing and everything. Perfect timing. Look at this. Perfect timing मा हुनुभएछ हजुर. So यो चाहिँ मेरो corner हो. अब यहाँ चाहिँ के छ भन्दा so I've got a MIDI controller up here, Nectar को 88 keys. I've got a Casio Previa 88 keys down here. These two are different. I'm very lucky that my wife understands that these two are different, although they look the same. Only piece of gear that I brought from Nepal was this. यो मेरो Zoom H6 एकदम प्यारो चिज. यसको बारेमा म छुट्टै भिडियो बनाउन सक्छु. देन अब अडियो भएको भएर मलाई लास्ट इयर कृतिकाले मेरो बर्थडेमा गिफ्ट दिएको DT 770 Pros मेरो एकदम ड्रिम हेडफोन थियो यो. त्यसपछि आज मैले एउटा नयाँ पिस सिकेको छु, म त्यो नि बजाइदिन्छु. सो यो चाहिँ क्याननको चाहिँ ब्याक बेस जस्तो हो. सो मिडी फुड कन्ट्रोलर छ. यो चाहिँ दिस इज FCB 1010. यो सब चिजको म छुट्टै एउटा भ्लगै बनाउन सक्छु. यो के काम गर्छ, किन यो छ, किन यो छ, किन यो छ भनेर. एकदम मेरो प्राइज पोजिसन इज हियर. यो चाहिँ मेरो इलेक्ट्रिक गिटार हो जुन आई लभ द शेप अफ दिस गिटार. सुपर स्ट्र्याट नै हो. दिस इज साइन बाई इट वाज साइन बाई 3 पिपल, तर अरू 2 जनाको चाहिँ मेटिसक्यो. सो देयर इज 1 साइन
left here. Here's a David Liston go. Australia ko ekdam famous band Screaming Jets bhaneko chai vocalist. I got to play with him on stage. Ani त्यो बेलाको हो यो चाहिँ अनि perfectly in tune even after a month. It has got a floating bridge. मलाई सो यो गिटार लिने बेलामा अलिकति स्टोरी पनि छ. जसलाई गिटार रमाइलो लाग्छ हेर्नु होला, जसलाई गिटार रमाइलो लाग्दैन रमाइलो लाग्न सक्छ. मैले नेपालमा लेस पल बजाउँथेँ, नट गिब्सनको लेस पल बट स्टिल अ लेस पल शेप्ड गिटार. सो त्यसमा चाहिँ दुईवटा हम्बकर थियो जुन चल्दैन थियो राम्ररी. सो मैले आफैलाई अलिअलि ट्विक गरेर मिलाएको थिएँ. सो आई वान्टेड हम्बकर एउटा, एटलिस्ट एउटा हम्बकर चाहिँ चाहिरहेको थियो. अनि आई हेभ अलवेज बिन फेसिनेटेड बाई 5-way स्विचेसहरू जुन चाहिँ अब स्ट्र्याटमा हुन्थ्यो. अनि when deciding on this guitar, I did look at a lot of strats as well. तर अलिकति प्राइस एकदमै हाई थियो. This was not a cheap guitar as well. तर this was on a good sale. So लगभग हाफ प्राइसमा पाएँ. And Kritika gifted me this with her first Australian income. होइन अनि yeah, super nice. It got me back into music. It got my head in a proper place. So yeah, a lot of memories with this guitar. So here's my second guitar. This is an acoustic classical plus vintage. So यसको चाहिँ रमाइलो कथा छ. I got it off of marketplace. होइन अनि तहस नहस अवस्था नै छ गिटारको. पछाडि पुरा भुवाङस्वाङ परिसकेको यताउति थियो. तर I looked at the photo अनि यो देखेँ मैले. यो चाहिँ Hummingbird pickguard हो. So यो मैले चिनिहालेँ Hummingbird pickguard भनेर. अनि any guitar that has this on, most of the times it's a well-made guitar. तर यो चाहिँ Rose Music Tempo series. Rose Music को Tempo भन्ने हो. It says made in Korea. तर मैले यसको बारेमा अनलाइन सर्च गरेँ. It says made in Korea तर जापानमा बनेको हो. यसको फ्याक्ट्री चाहिँ it closed in 1969. So यो गिटार चाहिँ 1969 भन्दा अगाडि बनेको हो, which makes it a really vintage guitar. यसको बेली अलिकति लाइक त्यो तल गएको छ. पहिलाको मान्छेले एकदम ह्युमिडिटीहरू केयर नगरेको भएर, but sounds amazing. मलाई धेरै बजाउनु आउँदैन तर it sounds really nice. I think that was for the vlog today. So I've showed you music space, I've shown you पूजा गर्ने ठाउँ, I've shown you the kitchen, I've shown you a bit of the living room. कहाँबाट यो मान्छेले चाहिँ अब हामीले भ्लग गर्न सुरु गर्छौँ भन्नु भने. सो दिस इज द फर्स्ट भ्लग. आम पुटिङ इट अप जस्तो हुन्छ त्यस्तै. विल सी यु इन द नेक्स्ट वान. हो तिमी बोल्ने हो भने अर्कोमा तिमी बोल्ने हो. अर्कोमा चाहिँ सी लिड द भ्लग. राइट, सी यु गाइज इन द नेक्स्ट वान.